फटा त बाहुन छँदैछ नि, किन जनजाति चाहियो र? ए बाहुनलाई हालिदिउँ भन्दै सबले भोट लगेर खड्गौलीलाई खनाइदिए, खड्गौली प्रधानमन्त्री भए। तपाईँ नोट गरेर राख्नु होला, फरक पऱ्यो भने तपाईँ मसँग डिबेट गर्न आउनु होला, त्यसपछि हामी एउटा निष्कर्षमा जाउँला। यसको आधार के होला भनेर पनि सोध्नु होला, त्यसको आधार मैले दिन सक्दो रहेछु कि सक्दो रहेन छु, त्यसपछि म टिके प्रोफेसर रहेछु कि साँच्चै प्रोफेसर रहेछु, त्यो पनि तपाईँहरू मूल्याङ्कन गर्नु होला। 46 अगाडि यही कुरा भयो, माओवादी आयो, माओवादी आइसकेपछि केही कुरा हुन्छ कि भनेर हामी आश गरेर बसेका, हेरौँ त त्यसपछि के भइरहेछ। छोरी नै चाहिने, बुहारी नै चाहिने, स्वास्नी नै चाहिने भन्यो भने प्रतिगामी भनिदिने, यो प्रतिगामी हो र यो कुरा। यदि पृथ्वीनारायण शाहले त्यति नगरेको भए यहाँ हुन्थ्यो के त, त्योलाई बुझ्नुपर्छ। त्यति बेला भारतमा चाहिँ ब्रिटिस साम्राज्य उदाउँदो अवस्थामा थियो, उत्तरतिर विस्तारित भइरहने उसले प्रक्रिया बढाइरहेको थियो, यताबाट पृथ्वीनारायण शाह काठमाडौँतिर लम्किरहेका थिए, यहाँका जयप्रकाश मल्ल सहयोगको लागि पटनामा ब्रिटिस इस्ट इन्डिया कम्पनी भए ठाउँमा पुगे, कम्पनीको सेना त्यहाँबाट सिन्धुलीगढीसम्म आइपुग्यो, उतापट्टि दिग्बन्धन सेन जो पृथ्वीनारायण शाहको ससुराली खलक थियो मकवानपुर राज्य, त्यहाँका दिग्बन्धन सेन सहयोगको लागि बङ्गाली नवाब मिर कासिम भए ठाउँमा पुगे, त्यहाँबाट पनि 2000 ठुलो फौज मकवानपुरमा आइपुग्यो, 2400 फौज यहाँ आइपुग्यो। यसरी यो राज्यलाई गिजोल्ने बाह्य शक्तिहरू यहाँभित्र आइपुगे। म आयोजक साथीहरूलाई त्यसको लागि धन्यवाद दिन चाहन्छु, किनभने हाम्रो नेपालमा त आफआफ्ना होइन भाइ भतिजा ज्वाइँ जेठान यस्तो नै चल्ती छ, तिनीहरूलाई बोलायो ताली बजायो मन्त्री भयो सिद्धिको, होइन मन्त्रीज्यू चलन त्यो हो हाम्रो देशको, हिन्दू भने पनि त्यही हो, जनजाति भने पनि त्यही हो। मैले जहाँसम्म नेपाललाई चिनेको छु त्यसले नै समाजमा आजको अवस्था आएको भन्ने मेरो आफ्नो बुझाइ छ। अब यो प्रस्तुता मित्रको त्यहाँ प्रस्तुतिबाट जुन चाहिँ सुन्दर पनि थियो, त्यति राम्रो विचार सुन्दा मलाई एकदम रमाइलो पनि लाग्यो। उहाँले पनि त्यही भनिरहनु भएको छ कि समाजमा विभेद छ, विभेदको सम्बोधन हुन सकेन, त्यो कुरालाई नमान्ने हो भने उपचार हुन सक्दैन, किनभने उपचारमा जानुभन्दा अगाडि त्यसको डायग्नोसिस जरुरी छ। डायग्नोसिस गलत भयो भने त्यो रोग कचल्टिँदै अन्तत क्यान्सर हुने भनेको त्यहीँबाट हो, र उहाँले क्यान्सर हुन्छ भन्ने खालको कुरा पनि गर्नुभएको थियो, त्यो सत्य हो। मानिसको शरीरको हकमा पनि सत्य हो र समाजको हकमा पनि सत्य हो, जे असन्तुष्टिहरू छन् त्यसको सम्बोधन जरुरी छ, अपरिहार्य छ, त्यो भएन भने दिगो शान्ति हुन सक्दैन, त्यसमा डिबेट गरिरहनु आवश्यक छैन। खालि डिबेट गरिरहनु कहाँ चाहिँ थोरै आवश्यक छ भने कमसेकम गएको 30 त हामीले कुनै कुरामा सबैभन्दा बढी समय खर्च गऱ्यौँ भने नेपाली समाज कस्तो छ भन्नेमा नै हामीले समय खर्च गरेका छौँ। समावेशीयताको कुरा आएको छ, राज्य पुनर्संरचनाका कुराहरू आएका छन्, संविधान सभाका 2 निर्वाचनहरू भएका छन्, र सरकारवाला जो असन्तुष्टि भनिराखेको छ उनीहरूका प्रतिनिधिहरू पनि त्यहाँ पुगेका छन्। त्यसमा एउटा मन्त्री त यहीँ महीसँग छेउमै हुनुहुन्छ, त्यही नाममा उहाँका झन्डा पनि हल्लाउनु भएको छ। अब म उहाँहरूलाई सोध्न चाहन्छु, त्यो झन्डा उहाँहरूले किन हल्लाउनु भयो? त्यतिका प्रतिनिधिहरू त्यहाँ थिए, के हेरेर बस्नुभयो तपाईँहरू त्यहाँ? उदाहरणको लागि पहिलो संविधान सभामा जनजातिका मात्रै 218 प्रतिनिधिहरू थिए, ती 218 प्रतिनिधिहरूले के गरे त्यहाँ? भत्ता त छोडेनन् होला, छोडेको अहिलेसम्म सुनेको छैन हामीले, त्यसो भने कसरी पचाए त त्यो? त्यसपछि नेपाली जनताले के देखे भने यो त जनजातिको नाममा, मधेसीको नाममा, आदिवासीको नाममा मानिसहरूले आफ्नो स्वार्थको लागि गरेको चलखेल पो रहेछ भन्ने भएपछि दोस्रो संविधान सभामा नेपाली जनताले यी 218 धक्का दिएपछि त्यो सङ्ख्या घटेर मलाई लाग्छ 187 आयो त्यो, किनभने फटाएर छन्, फटा त बाहुन छँदैछ नि, किन जनजाति चाहियो र? ए बाहुनलाई हालिदिउँ भन्दै सबले भोट लगेर खड्गौलीलाई खनाइदिए, खड्गौली प्रधानमन्त्री भए। खड्गौली राज्यको पुनर्संरचना पहिचानको कुरा, मधेसको कुरा सुन्न पनि नजाने मध्येमा प्रमुख नेता हुन् नेपालका, तर उनी अहिले 2/3 प्रधानमन्त्री छन्, टिको लाएर राजाले प्रधानमन्त्री बनाइदिएको पनि होइन,
उहाँहरू जस्तो ज्योतिषीले जोखाना हेरेर प्रधानमन्त्री बनाइदिएको पनि होइन। किन मत हालेको त त्यसो भने त्यहाँ जुन प्रणाली हामीले अवलम्बन गरेका छौँ त्यो प्रणालीमा फेरि जनमतकै अर्थ हुन्छ। के हामीले चाहिँ हतियार उठाउनु पर्यो, शक्ति निर्माण गर्नु पर्यो। जस्तो आजकै कार्यक्रमको कुरा गर्ने भने 10 बजे भनिएको थियो, मै 10 बजे आएँ, एकजना मान्छे पनि थिएन। यत्रो जोड गर्दाखेरि बल्ल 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 यहाँ हामी यतिजना मान्छे छौँ भनेपछि त कि तपाईँहरूले थोरै मान्छेलाई बोलाउनु भयो कि सरकारवाला मानिसहरूले यसमा चासो दिनमा त्यति ध्यान नदिएको बाहेक यसको अर्को निष्कर्ष आउँदैन। यसको पनि डायग्नोसिस हुनुपर्छ, किन मानिसहरू यतातिर चासो कम, ठुल्ठुला नेताहरू भएतिर चासो बढी दिन्छन्। यसलाई पनि हामीले डायग्नोसिसको दायराभित्र ल्याउनुपर्छ। अब म दोस्रो खण्डमा यो ऐतिहासिक यो पत्र जो किराँती र किराँत सभ्यता भन्ने जो पत्र पनि हामीलाई मलाई पनि पठाएको थियो, यो यसको सार अघि उहाँले त्यहाँ भन्नुभएको हो कि भन्ने मेरो बुझाइ छ। त्यो त भन्नुभएन तर त्यो हो भनेर म अनुमान गर्छु, किनभने पत्र दिइसकेपछि अवधारणा राख्ने नै यसको प्रस्तुतता हुन्छ भन्ने अनुसन्धानको नियम छ। त्यसकोबाट हेर्दाखेरि नेपाली समाज र नेपाली इतिहास कसरी बनेको हो त योमा हामी जानुपर्छ। किन जानुपर्छ भने योमा नेपाली बौद्धिक जगत आजसम्म गएको मैले सुनेको छैन। खालि आफूलाई के लाग्छ, आफूलाई के मनपर्छ, आफूले के ठानेको छ त्यसलाई नै हामीले इतिहास भन्दै आएका छौँ। राष्ट्रिय चाहिँ मञ्चहरूमा यी विषयहरूलाई कहिले पनि प्राथमिकता दिएको म पाउँदिनँ। मैले अनेकचोटि प्रश्न उठाएँ, यो क्लियर नगरिकन विषय अगाडि जाँदैन है बाबु, मैले अनेक पटक यो भने तर कसैले त्यो कुरा मानेन। उल्टो के भने सुरेन्द्र केसी भनेको जनजाति विरोधी हो, सुरेन्द्र केसी भनेको मधेसीय विरोधी हो, यस्तो पो भन्न थाले त गाँठे यिनीहरू त। मैले भने यो विरोध र समर्थनको कुरै छैन, समाज त पहिला बुझ्नु पऱ्यो नि। जो डाक्टर हुन्छ त्यसले मेरो पार्टीको हो तेरो पार्टीको भनेर उपचार गर्न थाल्यो भने के हुन्छ त परिणाम? अनि समाज विज्ञानमा काम गर्नेहरू पनि उहाँ आफै डक्टरेट हुनुहुन्छ यहाँ मेरो छेउमा, यता हाम्रो मुन्दुम बेत्ता उहाँ पनि डक्टरेट हुनुहुन्छ। कसरी अनुसन्धान गरिन्छ त मलाई भन्दा बढी उहाँहरूलाई थाहा छ। त त्यसरी हेर्दाखेरि हाम्रो समाज, हाम्रो इतिहास, पृथ्वीनारायण शाहको अघिको एकीकरणको कुरा पनि आयो, त्यो एकीकरणका लागि अवलम्बन गरिएको निर्देशक सिद्धान्तको कुरा पनि आयो। त्यो कुरा के हो त त्यसलाई हामीले बुझ्नुपर्छ। यसमा त हामीले निष्ठासाथ आफूलाई उभ्याउनु पर्यो नि। नेपालको इतिहास मैले जहाँसम्म पढेको छु त्यो पढ्दाखेरि मैले हाम्रो देशका जम्मा जम्मी 4 ऐतिहासिक धाराहरू देख्छु। पहिलो धारा भनेको किराँत सभ्यता हो जसको केन्द्र काठमाडौँ थियो, चान्जुन ईसापूर्व 1000 समयावधि मानौँ यसलाई। तपाईँहरू नोट गरेर राख्नुहोला, फरक पऱ्यो भने तपाईँहरू मसँग डिबेट गर्न आउनुहोला, त्यसपछि हामी एउटा निष्कर्षमा जाउँला। यसको आधार के होला भनेर पनि सोध्नुहोला, त्यसको आधार मैले दिन सक्दो रहेछु कि सक्दो रहेनछु, त्यसपछि म टिके प्रोफेसर रहेछु कि साँच्चै प्रोफेसर रहेछु, त्यो पनि तपाईँहरू मूल्याङ्कन गर्नुहोला। त्यसपछि एक ठाउँमा जानुहोला। पहिलो इतिहासको धारा चाहिँ काठमाडौँ केन्द्र भएको किराँत सभ्यता हो। किराँत काठमाडौँमा किराँत सभ्यता चलिरहँदा यसको समानान्तरमा मध्य तराईमा मूलभूत रूपमा थप 2 सभ्यताहरू थिए। एउटा सभ्यता भनेको कपिलवस्तुको शाक्य सभ्यता हो, अर्को सभ्यता भनेको विदेहको मिथिलाको आर्य सभ्यता हो। 3 सभ्यता भए। अर्को सभ्यता, चौथो सभ्यता भनेको चाहिँ सुदूरपश्चिमको खस प्रसवण क्षेत्रको कर्णाली प्रसवण क्षेत्रको खस सभ्यता हो। यो 3 सभ्यता मिलेर नेपाली सभ्यता भनेको यति हो जम्मा यसको विज्ञान। अब यसलाई अनि यो किराँतको सभ्यता मात्रै हो, आर्यको सभ्यता मात्रै हो, फलानु सभ्यता मात्रै हो भन्नुको के आधार हो त? केही त आधार चाहिन्छ होला, त्यसको केही प्रमाणहरू पनि चाहिन्छ होला कि आफूलाई जे मन लाग्यो त्यो भन्दै हुन्छ।
त्यसपछि आयो एकीकरणको कुरा। पृथ्वीनारायण शाहले जुन एकीकरणको कुरा गरे त्यो एकीकरणको कुरा भनेको चाहिँ साना राज्यहरूलाई सिध्याउने कुरा मात्रै थियो कि नेपाल राष्ट्र बन्ने प्रक्रियाको कुरा थियो त? योलाई बुझ्नु पर्यो। यदि पृथ्वीनारायण शाहले त्यति नगरेको भए यहाँ हुन्थ्यो के त? त्योलाई बुझ्नुपर्छ। त्यति बेला भारतमा चाहिँ ब्रिटिस साम्राज्य उदाउँदो अवस्थामा थियो, उत्तरतिर विस्तारित भइरहने उसले प्रक्रिया बढाइरहेको थियो, यताबाट पृथ्वीनारायण शाह काठमाडौँतिर लम्किरहेका थिए, यहाँका जयप्रकाश मल्ल सहयोगको लागि पटनामा ब्रिटिस इस्ट इन्डिया कम्पनी भए ठाउँमा पुगे, कम्पनीको सेना त्यहाँबाट सिन्धुलीगढीसम्म आइपुग्यो, उतापट्टि दिग्बन्धन सेन जो पृथ्वीनारायण शाहको ससुराली खलक थियो मकवानपुर राज्य, त्यहाँका दिग्बन्धन सेन सहयोगको लागि बङ्गाली नवाब मिर कासिम भए ठाउँमा पुगे, त्यहाँबाट पनि 2000 ठुलो फौज मकवानपुरमा आइपुग्यो, 2400 फौज यहाँ आइपुग्यो। यसरी यो राज्यलाई गिजोल्ने बाह्य शक्तिहरू यहाँभित्र आइपुगे। यस्तो बेलामा सबभन्दा राम्रो विकल्प के हुन्थ्यो? कस्तो आश्चर्य लाग्छ मलाई, यो देशमा कस्तो तरिकाले सोचिन्छ, अचम्मै लाग्छ कि मलाई त। पृथ्वीनारायण शाहले जे गरे त्योभन्दा अर्को के विकल्प हुन सक्थ्यो त? यहाँ हाम्रो संस्कार यही हो, अहिले पनि हामी एक्लै अर्कालाई मान्दैनौँ। हेरौँ त अहिले नेकपाभित्रको लडाइँ, हेरौँ त कुरुक्षेत्र, हेरौँ त मान्छेको सोच, देखिरहेछौँ त हामी। 7-17 यही कुरा भयो, राजाको कदम आयो। 46 अगाडि यही कुरा भयो, माओवादी आयो। माओवादी आइसकेपछि केही कुरा हुन्छ कि भनेर हामी आश गरेर बसेका, हेरौँ त त्यसपछि के भइरहेछ। छोरी नै चाहिने, बुहारी नै चाहिने, स्वास्नी नै चाहिने भन्यो भने प्रतिगामी भनिदिने, यो प्रतिगामी हो र यो कुरा। त्यो सन्दर्भमा पृथ्वीनारायण शाहको कुरा बाहिर आएको थियो। त्यसपछि पृथ्वीनारायण शाहको खलकमा जो शासकीय संरचना र तरिका, आचरण र व्यवहार देखियो, त्यसपछि आजको स्थिति उत्पन्न भएको कुरा फेरि अर्को सत्य हो। किनभने एउटै भाषा, एउटै भेष, एउटै राजा, एउटै देशको नीति उनीहरूले थोपरेपछि अल्पसङ्ख्यकहरू, भिन्न मतहरू, भिन्न धर्म सम्प्रदायहरू क्रमशः या त उपेक्षा होइन भने दमनको शिकार हुन पुगेपछि मान्छेलाई के लाग्यो भने वास्तवमा यो एकीकरण प्रक्रियै गलत थियो। लाग्नु स्वाभाविकै हो, किनभने त्यसपछि ऊ झन् उत्पीडन पर्यो। उसले आफ्नो भाषाको कुरा गर्न पाएन, आफ्नो धर्मको कुरा गर्न पाएन, आफ्नो पहिचानको कुरा गर्न पाएन। अब दलितलाई त हामीले हेर्नु त, दलितलाई हामीले कहाँ राखेका छौँ? 13% जनसङ्ख्या हाम्रो देशको दलित हो। एकातिर हामी पहिचानको कुरा गरिराखेका छौँ, कतिलाई पहिचान चाहिएको छ, दलित आफ्नो पहिचान लिएर हिँड्न सक्दैन। किन दलित भन्ने बित्तिकै पानी खान पाउँदैन, कुट्छ, अहिले पनि कुटिन्छ उसलाई। त यो जो विरोधाभास छ, यो विरोधाभासलाई समाधान गर्ने विधि के थियो? नेतृत्वले त्यो विधिलाई ठिकसँग समाजमा चाहिँ प्रस्तुत गर्न सकेन। माओवादीले थोरै पहिचान लगायतका यी कुराहरूलाई जातीय राज्य यावत कुराहरू पनि त ल्यायो, किन छोड्यो त उसले? त्यो यसको जवाफ चाहिँ उसले लिनुपर्छ। यी प्रश्न उठाएपछि समुदायमा आकाङ्क्षा उठ्यो। माओवादीले पहिलो संविधान सभामा कस्तो राम्रोसँग जितेको थियो त? हाम्रो बैरागी दाई पाँचतर्फ त हो, उहाँलाई मैले सोधेँ, सबैतिर चाहिँ माओवादीले जित्यो, पाँचतर्फमा चाहिँ किन जितेन दाई भनेर सोधेँ मैले। बैरागी दाईले के भन्नुभयो भने, किनभने पाँच अरू सबैतिर किराँत राज्य फलानो खम्बुवान तमुवान भन्ने थियो, हामी कहाँ लिम्बुवान चाहिँ दिएन, त्यसपछि धक्का खायो भनिदिनु भयो उहाँले। किन लिम्बुवान भन्ने चाहिँ किन नदिएको माओवादीले त्यो क्षेत्रलाई? अब अहिले आएर त सम्पूर्ण ठाउँमा, ल भन्नु न, ल प्रदेश नम्बर 7 प्रदेश नम्बर 7 हो कि 6 हो माओवादीको? दुइटै भयो माओवादीको, माओवादीको मुख्यमन्त्री छ। प्रदेश नम्बर 6 सबभन्दा पहिला आफ्नो राज्यको नाम कर्णाली राखेको, किन खस प्रदेश नराखेको त उसले? 7 त्यही कुरा भयो। 4 अब अहिले हाम्रो पुराको पुरा जनजाति क्याबिनेट छ त्यहाँ, हाम्रो के
पृथ्वी सुब्बा गुरुङ भन्ने चाहिँ चिफ मिनिस्टर हुनुहुन्छ, किन उहाँले त्यसलाई चाहिँ तमुवान नराखेको त हो काठमाडौँमा? किन उहाँहरूले जम्मैका जम्मै चाहिँ 52 जिताएर यहीँ हुनु, किन जिताएर पठाउनु भयो त? कमसे कम नेवारको क्षेत्रमा त नेवार प्रतिनिधित्व पठाउनु पर्छ कि त, केही त तर्क होला त्यहाँभित्र। त्यसपछि के भयो यो जातीय राज्यको कुरा पूर्ण त मैले देख्दा मलाई लाग्छ एक नम्बरमा पनि त्यो हुँदैन होला अब, किनभने काहीँ पनि भएको छैन। एउटा कुरा उहाँ जस्तो पढे लेखेको मान्छे हुँदा मैले भन्नै पर्छ, कहाँ गडबडी भयो त भन्दा यसको नाम नेवा होइन, यसको नाम नेपाल मण्डल क्लेम गर्नुपर्थ्यो। किन त्यही इतिहास हो नि त, पछिल्लो कालमा यो क्षेत्रको नाम नेपाल मण्डल थियो, यसको नाम नेपाल मण्डल ऐतिहासिक रूपमा भएको हुनाले यो प्रदेशको नाम नेपाल मण्डल हुनुपर्छ भनेको भए त्यसमा हामी पनि लागिमेली गर्थ्यौँ, किन त्यो सच्चाइ थियो। तर माग गरियो के, नेवा राज्य भनेर माग गरियो। जुन ठाउँमा 70% अन्य जातिका मान्छे बस्छन् त्यो राज्य नेवा हुनै सक्दैन। त उहाँले त्यो कुरा बुझिदिनु भएन, विषयहरू बिग्रिँदै गए। अब म निष्कर्षतर्फ आउँछु। त्यसकारण हामीले यो सच्चाइलाई जस्तो असल हिन्दुस्तानको कुरा भन्नु पनि त्यहाँ अघि पृथ्वीनारायण शाहले असली हिन्दुस्तानको नाराबाट असली हिन्दुस्तान बनाउन यसलाई एकीकृत गरेको भन्नु कस्तो मिसलिड छ हेर्नु, त्यहाँ त्यो नै वास्तविक होइन। असल हिन्दुस्तान भनेको त भर्जिन ल्यान्ड भनेको हो, त्यो विदेशीले आक्रमण नगरेको पवित्र भूमिलाई। किन त्यति बेला लठुवा थिए पढ्न जान्दैन थिए, अहिलेका त यस्ता छन् भने तैलेका त कस्ता थिए होला, तिनीहरू सभ्यता के थियो होला, समाजलाई बुझ्ने विधि कस्तो थियो होला त्यति बेला। त त्यसलाई असल हिन्दुस्तान भनेको यसलाई हिन्दू राज्य बनाउने जोड गरिएको हो भन्ने रूपमा पछिल्लो समयमा आएर व्याख्याएको, त्यो पनि होइन। यसलाई भर्जिन ल्यान्ड भनिएको, भर्जिन ल्यान्ड भनेको विदेशी थिचो बिजो र हस्तक्षेपबाट बचिरहेको देश हो। पृथ्वीनारायण शाहको दिव्य उद्देश्यहरू पनि त्यही कुरा देखिन्छ, तत्पर भएर बस्नु, कुनै न कुनै दिन ढिलो होला चाँडो होला तर यहाँ अङ्ग्रेजी सेना आउँछ तिमीहरूको देश सकिन्छ, उसले यही भनिरहेको छ त्यहाँ। र आयो ठाउँ ठाउँमा गौडा हाल्नु, सेना दुरुस्त बस्नु, जाति जाति हेरेर सेना बनाउनु, त्यहाँ खस पनि राख्नु, अर्को पनि राख्नु, मगरलाई डिठा बनाउनु, फलानालाई दुध बनाउनु, सम्पूर्ण कुरा त्यहाँ तोकिदिएर यो राज्य थामेर खानु, होइन भने तिमीहरू सिद्धिन्छौ, यही कुरा भनेको थियो पृथ्वीनारायण शाहले। त यो चिजलाई हामीले त्यही रूपमा बुझ्यौँ भने जे विभेदहरू त्यहाँ रहिराखेका छन् ती विभेदलाई हटाएर यो राज्यलाई चाहिँ समावेशी बनाऊ। र हामीलाई अहिले सजिलो पनि छ किनभने हाम्रो संविधानले समावेशीयतालाई चाहिँ आत्मसात गरेको छ। तर नेताहरूले के गरे, समावेशीयताको नाममा हाम्रा श्रीमतीहरूलाई उसले, छोरीहरूलाई उसले, बुहारीहरूलाई उसले, भान्जीहरूलाई उसले, त्यसपछि मान्छेलाई के राज्य समावेशी भन्ने पनि हाम्रो स्वार्नी बनाउने खेल रहेछ भन्ने लागिहाल्यो। अब अहिले हाउसमा दोस्रो संविधान सभामा 55 जोडी थियो त्यहाँ हाउस हस्बेन्ड वाइफ दोस्रो संविधान सभामा, अहिले 45 जोडी छ त्यहाँ। यसलाई उनीहरूले समावेशी भनेको छ। अनि उनीहरू कस्तो व्याख्या गर्छन्, बाहुनी दुलही छ भनेदेखि त्यसलाई बाहुनीको कोटाबाट भर्ने, गुरुङकी श्रीमती बाहुनले लगेको छ भने फेरि त्यसलाई जनजाति नै भनिदिने, हामीहरू केही पनि नबोल्ने। अनि एउटा सुरेन्द्र केसीले यो देश थामेर थामिन्छ त अब सम्भव छैन नि त। सत्य बोल्नु भनेको विज्ञानसम्मत हुनुपर्छ, तर्कसम्मत हुनुपर्छ र तथ्यसम्मत हुनुपर्छ, अनि मात्रै त्यो सब सत्य हुन्छ र त्यो ऱ्यासनल पनि हुनुपर्छ। बृहत्तर नेपाली जनतालाई त्यसले समेट्न सकेको हुनुपर्छ, त्यसपछि मात्रै आम मान्छेले त्यसलाई आत्मसात गर्छन्। जस्तो यो मेरो अन्तिम हो, पृथ्वीनारायण शाहले कसरी विजय हासिल गरे त यहाँ, किनभने यहाँ एकदम कलह थियो, बन्द व्यवसाय बिग्रिएको थियो, शान्ति सुरक्षा खलबलिएको थियो, एउटा यस्तो शासक चाहिएको थियो त्यो बेलाको नेपाललाई जसले यी सब कुरालाई व्यवस्थित गर्न सक्थ्यो, ल एन्ड अर्डर कायम गर्न सक्थ्यो, जीवधनको सुरक्षा गर्न सक्थ्यो, दिदीबहिनीहरूको इज्जतको रक्षा गर्न सक्थ्यो। किनभने एक देशबाट अर्को देश, त्यति बेला त कान्तिपुर एउटा देश भयो, ललितपुर अर्को देश भयो, भक्तपुर अर्को देश भयो, एउटा याममा कृष्ण मन्दिर जानुपर्ने, अर्को याममा दत्तात्रेय जानुपर्ने, अर्को याममा कुमारीलाई दर्शन गर्न आउनुपर्ने। अब दत्तात्रेयको कृष्ण मन्दिर नपुग्यो भने ती लुट्यो, कृष्ण मन्दिरको दत्तात्रेय पुग्यो ती लुट्यो, दुवै देशका कुमारीमा आए ती लुटिए।
त्यसपछि के गर्दा चाहिँ सुरक्षा शान्ति सुरक्षा डर हुन्छ त भन्दा एउटा यस्तो शासक नेपाललाई चाहियो जसले यो कुरालाई निर्वाह गर्न सकोस् भन्ने सामाजिक मनोविज्ञानले गर्दाखेरि त्यो एकीकरण भन्ने वस्तु भएको छ त्यहाँ यो आधारमा त्यो भइराखेको छ विदेशी हस्तक्षेप यहाँभित्रका राजाहरूको अव्यवस्था तर कुशासन शान्ति सुरक्षा र बन्द व्यवसायमा परिरहेको प्रहार त्यसको समाधान यो एकीकरण भन्ने वस्तु हुन्छ भन्ने त्यो बेलाको समाजले बुझेको हुनाले बल्ल पृथ्वीनारायण शाह सफल भएका उदाहरणको लागि जब चाहिँ पृथ्वीनारायण शाहले नाकाबन्दी दरो बनाए त्यसपछि पाटनका छ प्रधानहरू सरकार यहाँ र राजा भइदिनु पर्यो भनेर गोर्खामा शरणमा परे अब उनीहरूलाई त थाहा थियो पृथ्वीनारायण शाहले यहाँका छ प्रधान कस्ता छन् यिनीहरू त आँखा घुची घुची राजालाई मार्थे तिनीहरू त्यहाँका छ प्रधानहरू कैयौँ राजाहरूको आँखा घोचेको छ कैयौँ रानीहरूको किडन्याप भएको छ त्यहाँ भारदारहरूका श्रीमतीहरू राजाहरूले हडप गरेको त्यस्तो छ क्या त्यहाँ विगत त्यस्तो छ त्यसपछि पृथ्वीनारायण थाहा भएको हुनाले म त होइन भाइलाई पठाइदिन्छु भनेर उनले भाइलाई यहाँ राजा बनाएर पठाए त्यही बेला राजा भइरहेछ पृथ्वीनारायण शाहको एउटा भाइ पछिबाट पृथ्वी उसले पनि सिद्ध्याउने हिसाब बुझिसकेपछि चलाक थियो बाँचेर यहाँ फेरि ऊ उहाँ पुगेको छ यो शैली भएको हुनाले पृथ्वीनारायण शाह काठमाडौँमा सफल भएका हुन् त्यसपछि आजको जो विभेदकारी राज्य प्रणाली छ त्यो कुरा सत्य हो यो विभेदकारी जो प्रवृत्ति छ यसलाई चाहिँ हामी रोकौँ यसको लागि राइट मेन राइट प्लेस चाहिन्छ राइट मेन रङ प्लेस भएको हुनाले हामी दुःख पाइरहेछौँ त्यो विधिमा जाउँ समानुपातिक समावेशीयताका आधारमा राज्यका सबै अङ्गहरूमा समुचित प्रतिनिधित्वको व्यवस्था गर्ने भन्ने हाम्रो संवैधानिक ग्यारेन्टी हो त्यो अनुसारको हामी आचरण गरौँ त्यति गर्दाखेरि पनि विभेद रह्यो भनेदेखि थप विचार विमर्श गरौँला त्यहाँसम्म मेरो अहिलेको लागि एउटा तार्किक पक्ष हो भन्ने बुझाइ छ अब साथीहरूको योभन्दा थप बुझाइ हो केही थप गर्नुपर्छ भन्ने हो भने भविष्यमा अझ सहकार्य गरौँला विचार आदान प्रदान गरौँला तर यो मुलुक सबैको हो साझा हो यसमा सबैको अस्तित्व समान छ र त्यसलाई स्वीकार गरिनुपर्छ भन्ने कुरामा कोहीसँग केही पनि डिबेट छैन तर अझ बढी जनताले दुःख पाउने संविधान सभा जो हामीले बनायौँ नेपालमा संसारकै सबभन्दा ठुलो र सबभन्दा खर्चिलो हो सबभन्दा ठुलो अहिलेसम्म एउटा मुलुकमा मात्रै योभन्दा ठुलो संविधान सभा मैले देखेको छु नत्र भने सबैभन्दा ठुलो नै यस्तो माग्ने देशमा यत्रा प्रतिनिधि यतिका हाउस यतिका मन्त्री किन चाहियो हामीलाई ल भन्नु त त्यो हो नि त समस्या त सानो हाउस बनाऊ सानो क्याबिनेट बनाऊ शासकीय संरचना चुस्त दुरुस्त बनाऊ नेपाली जनताले सुख पाउने स्थिति बन्छ नि त त्यहाँ त्यो नगर्नाले अब अहिले हेर्नु त 900 बढी प्रतिनिधि पाल्नुपर्छ हामीले यस्तो माग्ने देशमा त्यत्रो प्रतिनिधिको के काम छ ल भन्नु त प्रतिनिधि पनि को कि ज्वाइँ कि जेठान कि भाइ कि भतिजो कि सम्धी कि पुत्ने छोरो कि मित छोरो बाफ्रे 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 यस्तो समावेशी हुन्छ त्यसपछि मानिसको मनमा असन्तुष्टि तीव्र बनेर गएको हो त्यो असन्तुष्टिलाई चाहिँ समन गर्नको लागि उपयुक्त विधिमा हामी गयौँ भने अहिले पनि चान्स म देख्छु अझै भएको छैन भने ठिक छ विमर्श गरौँ छलफल गरौँ र तार्किक निष्कर्षमा पुगौँ त्यो तार्किक निष्कर्षको लागि आजको कार्यक्रम आयोजित हो भन्ने मेरो आफ्नो बुझाइ छ फेरि अन्त्यमा जे मौका मलाई दिनुभएको छ मेरो विचार पनि सुनिदिनु भएको छ फेरि यहाँ त आफूलाई मन नपरेको विचार सुन्दै सुन्नुहुन्न भन्ने छ आफूलाई मन नपरेको मान्छे मनसुमै हुनुहुँदैन भन्ने छ त्यहाँबाट त समाधान हुँदैन भिन्न मत पनि सुन्नुपर्छ भिन्न विचारहरू पनि सुन्नुपर्छ बाधे बाधे जाए त्यही तत्त्वबोध बाहुनकै भए पनि ज्ञानको कुरा त तिन छ क्यार्ने हो यहीँ पनि कतिवटा उद्धृतहरू मैले देखेँ कुनै उद्धरण सबैभन्दा बढी छ भने त्यही बाहुनको छ किनभने ज्ञान तिन्छ त त्यो ज्ञानबाट चाहिँ हामीले जीवन सुधार्ने बाटो नै उत्तम बाटो हुन्छ त्यही बाटोतर्फ लाग्नको लागि आजको कार्यक्रमले पनि हामीलाई प्रेरित गर्नेछ भन्ने विश्वासले म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु धन्यवाद